घनकियो लैलै घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। आत्मा हो नित्य, आत्मा हो नित्य। नित्य माने सधैँ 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 रहिरहने एक मात्र वस्तु छ, त्यसको नाम हो आत्मा। आत्मा बाहेक अरू कुनै पनि कहिल्यै पनि रहनु सम्भव छैन। किनभने एक आत्मा जसको नाम हजारौं हजारौं छन्, जसलाई भगवान भनिन्छ, जसलाई परमात्मा भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई राम भनिन्छ, जसलाई कृष्ण भनिन्छ, जसलाई विष्णु भनिन्छ, जसलाई गणेश भनिन्छ, यस्तो धेरै धेरै नामहरू छन्। तर ती सबैको अर्थ एउटै हो, त्यो हो आत्मा। यसैले आत्मा जो हो त्यही मात्रै अमर हो। आत्मा अमर हो। भगवान परमात्मा शिव राम कृष्ण आदि जो हुनुहुन्छ उहाँहरू अमर हो, किनभने एक आत्मा हो। हामी सबैको पनि जो आत्मा छ त्यही आत्मा हो। त्यो आत्मा सधैँ सधैँ रहिरहन्छ। अब यो आत्माको परिभाषा छ, वेदान्तले गरेको छ, उपनिषदमा पाइन्छ। के पाइन्छ भने आत्मा हो नित्य। आत्मालाई नित्य बताइएको छ, सधैँ सधैँ। अब नित्यको पनि अर्थ छ। नित्यको अर्थ वेदान्तले उपनिषदले जो गरेको छ, जो यथार्थ हो, सर्वोच्च हो, परिपूर्ण हो, त्यो के हो भने उत्पत्ति रहित नाश रहित। नित्यको अर्थ हो उत्पत्ति रहित नाश रहित, अर्थात् आत्माको अर्थ हो उत्पत्ति रहित नाश रहित। आत्माको उत्पत्ति हुँदैन, किनकि यो सदाकालीन हो, अनादि अनन्त हो। यसको सुरु नै छैन, त्यसैले अन्त्य पनि छैन। त्यसैले अविनाशी छ, अमर छ। जस्तो शिवलाई नजन्मिएको नमर्ने भनिन्छ, किनभने आत्मा हो नि। आत्माको जन्म र मरण हुँदैन, त्यसैले आत्माको जन्म र मरण छैन। जन्म र मरण हुन्छ शरीरको, जसको अस्तित्व आत्माको दृष्टिकोणबाट वास्तवमा छैन। किनभने आत्माको सत्ता शक्तिले मात्रै शरीर उत्पन्न रहने र विलय हुने हो। तर आत्माको आधार बिना शरीरको कल्पना गर्न पनि सकिँदैन। आत्मा बिना न शरीर उत्पन्न हुन सक्छ, न रहिरहन सक्छ, न लयको प्रसङ्ग आउँछ। अर्थात् शरीरको कुनै प्रसङ्गै आउँदैन। यो शरीरको प्रसङ्ग आइराखेको छ, जन्म मृत्यु आदि, त्यो केवल आत्माको सत्तामा आइराखेको। बादलको जो कुराहरू आउँछ त्यो आकाशको सत्ताको कारणले मात्रै हो।
आकाशको सत्ता बिना बादलको कल्पना गर्न पनि सकिँदैन। आकाश बिना बादल कहिले पनि न उत्पन्न हुन सक्छ, न रहन सक्छ, न आउने जानेमा पनि पर्न सक्छ। त्यसैले बादलको सत्ता शक्ति सम्पूर्ण प्रभु केवल हो आकाश, एक आकाश मात्र। आकाशले लिएपछि सदाकाल हामीले पाउँछौँ, किनभने बादल आउँछ, रहन्छ, हराउँछ, उत्पन्न हुन्छ, रहन्छ, हराउँछ। तर आकाश सधैँ एकनाश, सधैँ सधैँ एकनाश। आकाशको न उत्पत्ति न समाप्ति, सदाकाली। तर आकाशको पनि अधिष्ठान, आकाशको पनि किनभने पाञ्चभौतिक रूपमा जो पञ्चमहाभूतमा जो आकाश भनिन्छ त्यो प्रसङ्गले आकाशको पनि अधिष्ठान हो, आधार हो केवल एक आत्मा। हामी सबैको एकमात्र सत्ता शक्ति हो केवल एक आत्मा। त्यसैले हामी सबैको यथार्थ स्वरूप केवल एक आत्मा हो। यही एक आत्मा नै सदाकालीन रहिरहने वस्तु हो। त्यसैले आत्मा बारेमा हामीले साह्रै राम्रोसँग जान्नुपर्ने हुन्छ, किनभने हामी सबैको यथार्थ स्वरूप, हामी सबैको संसारमा हामी जे जति मानिसहरू छौँ सबैको एकमात्र सत्य वस्तु हो आत्मा, केवल आत्मा। यद्यपि शरीर रूपले धेरै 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 भए तापनि आत्मा रूपले एउटै हो, आत्मा रूपले भिन्न होइन। जस्तो बत्ती टुकीमा जो हामी बत्ती बाल्छौँ, प्यालामा जो हामी बत्ती बाल्छौँ, मैनमा जो बत्ती बाल्छौँ, त्यो बत्ती जो हो तातो रातो त्यो एउटै हो। त्यो जतिसुकै प्याला होस्, जतिसुकै मम होस्, जतिसुकै ढेब्री होस्, जतिसुकै पानस होस्, जो आगो हो, जो ज्योति हो, त्यो एउटै हो। त्यस्तै आत्मा एउटै हो। त्यसैले आत्मा सबैको वास्तव स्वरूप भएको हुनाले र आत्मालाई लिएपछि अमर अजर परिपूर्ण सदाकालीन मुक्त मोक्ष प्राप्ति सबैको निश्चित रूपले हुने हुनाले आत्मालाई हामी सबैले जान्न अत्यन्त जरुरी छ। सबैभन्दा ज्यादा जान्न जरुरी यही हो, आत्माको विषयमा, एक आत्माको विषयमा। आत्मा रूपले हामी सम्पूर्ण एउटै हौँ। संसारमा हामीले एकता साँच्चै गर्नु छ भने आत्मा रूपले लिनुपर्छ, अनि मात्र हामी एकात्मक हुन सक्छौँ। र आत्मा रूपले हामी सबै एक हौँ। त्यसैले आत्मा जो हो, जो नित्य हो, जो उत्पत्ति रहित नाश रहित छ, यस्तो आत्मा भएको हुनाले र यस्तो अनमोल आत्मा हामी सबैको वास्तव यथार्थ अमर स्वरूप भएको हुनाले हामीले यसलाई राम्ररी जान्नै पर्छ। केवल जान्नुको प्रयोजन हो यहाँ। केवल जान्नुबाट हामीले यसको साक्षात् अनुभव गर्न सधैँ सधैँ सकिरहने हुन्छौँ। किनकि एक आत्मा अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश। एक आत्मा अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश। यो जो एक आत्मा हो, जो हामीहरूको वास्तव असली स्वरूप हो, अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो, जसको मृत्यु कहिले पनि हुँदैन, संसारको सृष्टि प्रलयसँग कुनै पनि मतलब छैन। यो संसारको सृष्टि प्रलय, यो शरीरको जन्म मृत्यु भन्ने कुरा त यो त कस्तो हो भने अयथार्थ हो, वास्तवमा होइन, भ्रमरूप। तर भ्रमलाई पनि कसैले खुब साँचो मानिएको हुन्छ। जस्तो बच्चाहरूले, केटाकेटीहरूले, बच्चाहरूले, आजकलका बच्चाहरू त
प्राय सबै फेसबुकमै मोबाइलमै झुन्निएको पाइन्छ। तर पहिलाका बच्चाहरू जति बेला मोबाइलहरूको फेसबुकहरूको प्रचलन थिएन, अनि बालबच्चाहरू आपसमा भेट भयो भने उनीहरूले जम्मा भएर पुतली खेल्थे। अनि पुतली खेलेर कसैलाई दुलै बनाउने, कसैलाई दुल्हा बनाउने, अनि जन्ती बन्ने, बिहा गराउने, लुगा लगाउने, रमाइलो गर्ने, यस्तो प्राय गर्थे पहिला। तर त्यो दृश्य वृद्धहरूले हेर्दा वाइघात भन्थे। बच्चाहरू काम छैन, केही छैन, खाली खेलेको छ, पुतली भनेको छ, नचाहिने त्यो बिहा भनेर दुवाले गराएर सिँगारेर गरेर खाली त्यो यो चाहिँ नि समयको बर्बाद, पुतली खेलेर समय बिताउन लागिनेहरू भनेर प्रौढहरूले, जान्ने बुझ्नेहरूले भन्नुहुन्थ्यो। किनभने त्यो पुतली खेलाइ हो, पुतली खेलालाई पुतली खेलाइ भन्नु। किनभने त्यहाँ त्यो लुगा लगाउँदैमा दुलै हुने, अब लुगा लगाउँदैमा दुल्हा हुने, अब त्यहाँ बनाउँदैमा दुल्हा दुलै हुने, बिहा हुने वास्तवमा त होइन नि। त्यो त मनोरञ्जन मात्रै हो बच्चाहरूको लागि, वृद्धहरूलाई होइन, जानी बुझेको लागि। ठिक त्यस्तै यहाँ हामी जो छ संसारमा यताउता गरेका छौँ पुतली खेलाइ हो। हामीहरूले खुब साँच्चै मानेर यहाँ चाहिँ नि हामी चाहिँ नि गरिराखेका छौँ, व्यस्त छौँ हामीहरू यताउता। तर ज्ञानवानहरूले, पशुपतिनाथको हैसियतमा बस्नु हुनेहरूले, भगवानको रूपमा बस्नु हुनेहरूले, महात्माहरूले, आदर्शवानहरूले के भन्नुहुन्छ भने पुतली खेले चाहिँ खेलेर बसेका छन्। पुतली खेलेर समय बिताए चाहिँ बिताइराखेका छन्। किनभने पुतली खेलाइ त वास्तवमा होइन, यहाँ त एक आत्मा मात्रै छ। आत्मादेखि अरू त कहीँ केही छँदै छैन। जे जति रमाइलो हो त्यो त आफ्नो स्वरूपमा छ, सच्चिदानन्दमा छ। आफ्नो स्वरूपै आनन्द हो। बाहिर पुतलीमा त केही आनन्द छैन। आनन्द जति छ त्यो आत्मामा मात्रै छ। परिपूर्ण आनन्द, मौलिक आनन्द, सदाकालीन आनन्द। सबैभन्दा ठुलो, सबैभन्दा महान, अतुलनीय वस्तु आत्मा हो। अमर हो, परिपूर्ण हो, सदाकालीन हो, जहाँ मृत्यु छैन, जहाँ आउने जाने छैन। यस्तो जो केवल आत्मामा रहिरहनु हुनेहरूले यो संसारको जो भ्रमण हामीहरू यदा कदा गरिरहेका छौँ, अज्ञानवश, प्रारब्धवश, पूर्व संस्कारवश, ज्ञानवानहरूले पुतली खेलाइ जसको रूपमा हेर्नुहुन्छ र हामीहरूलाई पनि त्यही शिक्षा दिनुहुन्छ। यो वास्तवमा पुतली खेलाइ हो, वास्तवमा हो एक आत्मा। अब हामी हेरौँ न, जम्मा मानिसहरूको तीनटा अवस्था छ, सुषुप्ति अवस्था, स्वप्न अवस्था, जाग्रत अवस्था। संसारका हामी जे जति छौँ 24 घण्टाभित्र यही तीनटा अवस्था छ, गाढा निद्रा अवस्था, स्वप्न अवस्था, जाग्रत अवस्था। अब हामी गाढा निद्रामा एकचोटि दृष्टि दिउँ न, त्यहाँ के छ? केवल आत्मा मात्रै छ, त्यहाँ आनन्द मात्रै छ, परिपूर्णता मात्रै छ। त्यहाँ हामी संसारका सबै एउटै रूपले रहेका छौँ, एकात्म रूपले। त्यो आत्मा उत्पत्ति रहित, नाश रहित हो, सधैँ एकनाशले रहिराखेको जो आत्मा हो हामी त्यहाँ भेट्टाउँछौँ, जो कहिले पनि हामीले साक्षात् अनुभव गर्न सक्छौँ। त्यहाँ कुनै शरीर संसारको उत्पत्ति पनि छैन, नाशको प्रसङ्ग पनि छैन। यदि शरीर संसार भए त्यहाँ पनि हुने थियो, किनभने सत्य वस्तुको त अभाव कहिले पनि हुँदैन। जब सुषुप्ति अवस्थामा शरीर संसारको अभाव छ भने बुझ्नु पर्यो यो सधैँ अभाव छ। कोट्याई कोट्याई खोतली खोतली मात्रै ल्याएर देखिएको शरीर संसार, वास्तवमा शरीर संसार छैन। भए त सधैँ रहिरहन्थ्यो। सत्य वस्तुको अभाव कहिले पनि हुँदैन, असत्य वस्तुको सद्भाव कहिले पनि हुँदैन, यो शास्त्रीय सिद्धान्त। सत्य कुराको कहिले पनि अभाव हुँदैन, जस्तो चैतन्य चेतन वस्तुको कहिले पनि अभाव हुँदैन, आत्माको कहिले पनि अभाव हुँदैन। चेतना आत्मा एउटै हो। गाढा निद्रामा पनि हामीले चाहिँ चैतन्य मात्रको अनुभव पाउँछौँ, अर्थात् आत्मा मात्रको अनुभव पाउँछौँ। त्यसैले
त्यहाँ केवल एक आत्मा मात्रै छ, त्यहाँ उत्पत्ति र नाश भन्ने प्रसङ्ग छैन, त्यहाँ शरीर संसारको उत्पन्न पनि छैन, नाश भन्ने प्रसङ्ग पनि छैन। स्वप्न अवस्थामा हामी जाउँ भने त्यहाँ एक आत्मामा त्यहाँ स्वप्नको संसार सृष्टि भएको देखिन्छ, नाश भएको पनि देखिन्छ, उत्पन्न देखिन्छ, नाश भएको पनि देखिन्छ। त्यो वास्तवमा पुतली खेलाइ हो, त्यहाँ वास्तवमा केही पनि छैन। भएदेखि हामी जागेपछि हामीले फेरि देख्न पाउँथ्यौँ। त्यसैले स्वप्नको जो अवस्था हो उत्पत्ति र नाश भन्ने कुरा त्यो वास्तवमा यथार्थ होइन, पुतली खेलाइ हो, तर आत्मा हो, त्यति बेला पनि छ। यस्तै यो जाग्रतमा पनि स्वप्न बराबर भएको हुनाले यहाँको उत्पत्ति र नाश पनि यो पनि पुतली खेलाइ हो, यो पनि स्वप्न जस्तै हो। तर यसको अधिष्ठान आधार जो आत्मा हो सधैँ छ, जहिले पनि छ, यथार्थ छ। जस्तो गाढ निद्रामा सधैँ हामीले अनुभव गर्न पाउँछौँ, स्वप्नको पनि आधार रूपमा हामीले केवल आत्माको अनुभव गर्न पाउँछौँ। त्यस्तै जाग्रतमा पनि हामी वास्तवमा केवल आत्मा मात्रै हौँ, हर हालतमा एक आत्मा मात्रै हौँ। हुनाले अष्टावक्र गुरुले जनक राजालाई के भन्नुहुन्छ, हे राजा जनक, भएको शुद्ध चैतन्य एक आत्मा मात्रै हो, योदेखि बाहेक कहीँ केही छैन। यदि छ भन्छौ भने तिम्रो लागि त्यही हो बन्धन, अरू बन्धन छैन। यसैले भएको एक आत्मा मात्रै हो, त्यही हो अनुसार तिमी रहिराख। लिनुभयो, रहिराख्नुभयो, मुक्त हुनुभयो, जीवन मुक्त दियमुक्त। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछ। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।